नमस्कार। जापान कोभिड-19 को नयाँ अपडेट लिएर आज पनि तपाईको माझमा उपस्थित भइसकेको छु। हरेक दिन बिहान यसैगरी तपाईको माझमा जापानमा कोरोना भाइरस संक्रमणको पछिल्ला अपडेटहरू लिएर आउने गरेको छु। खासगरी कोरोना भाइरस संक्रमण बढ्दै जाँदा यसले आम मानिस तथा जापानमा रहेका नेपाली समुदायमा पारिवारिकको प्रभाव र यसलाई न्यूनीकरणका लागि भइरहेका विभिन्न प्रयत्नहरूको बारेमा जानकारी गराउँदै आएको छु। हिजो पनि जापानभर संक्रमितहरू बढेका छन्। त्यसो त प्रान्त वाइज विभिन्न प्रिफेक्चर वाइज हामीले हेऱ्यौँ भने चाहिँ केही घटेको पनि छ, किन कतिपय प्रान्तहरू चाहिँ संक्रमण केही दिनदेखि देखिएको छैन, शून्य संक्रमण रहेका छन्, स्थिर रहेका छन्। टोकियो लगायतका केही प्रान्तहरूमा बढिरहेको हो र त्यसका अलावा धेरैजसो प्रान्तहरूमा चाहिँ संक्रमण कम हुँदै गइरहेको छ। आपतकाल घोषणापछि मानिसहरूको आवत जावत कम र भिडभाड कम हुँदै गर्दाखेरि विभिन्न प्रान्तहरूमा चाहिँ संक्रमण घट्दै गइरहेको छ। यद्यपि टोकियो, ओसाका लगायतका ठाउँहरूमा चाहिँ अझै पनि बढिरहेको छ। खास गरी भन्नुपर्दा टोकियो, साइतामा, चिबा, खानागावा, ओसाका, ह्योगो, आइची लगायतका ठाउँहरूमा चाहिँ संक्रमण बढिरहेको छ। फुकुओकामा पनि खासै सङ्ख्यात्मक रूपमा घटिरहेको छैन। यी ठाउँहरूमा चाहिँ अझै बढी सतर्कता अप्नाउनु पर्ने हो कि भन्ने देखिएको छ। त्यसो त कोरोना भाइरसको भ्याक्सिन नबनेसम्म यो चाहिँ नियन्त्रण भयो अथवा कम भयो भनेर खुसी मनाउने ठाउँ छैन भनेर विश्व स्वास्थ्य सङ्गठनले बताइरहेको अवस्था छ। किनकि एकपटक चाहिँ अब निको भयो अथवा यहाँबाट चाहिँ उन्मूलन भयो अथवा यहाँ चाहिँ छैन, रोकथाम भयो, नियन्त्रण भयो भने तापनि फेरि बल्झिन सक्छ, फेरि चाहिँ सङ्क्रमितहरू देखिन सक्छ। त्यसैले हामी जहाँ छौँ, जुनसुकै ठाउँमा छौँ, सतर्कता अपनाउँ, सकभर बाहिर ननिस्क्यौँ र बाहिर निस्किनै परे पनि सुरक्षाका विधिहरू अपनाएर सकभर संक्रमण नहुने गरी चाहिँ निस्क्यौँ, यो आग्रह गर्दछु। आउनुहोस् आज पनि लागौँ विविध खबर तथा जानकारीहरूतर्फ। बिहिबार राति 11:30 बजेसम्मको जानकारी अनुसार जापानमा आन्तरिक रूपमा संक्रमित र चीनबाट चार्टर गरी ल्याइएकाहरू सहितको संख्या 12,429 जना पुगेको छ भने योकोहामा पोर्टमा क्वारेन्टाइन गरेको डायमन्ड प्रिन्सेस क्रुज पानी जहाजका यात्रु सहितको संक्रमितको संख्या 13,141 जना पुगेको छ। बिहिबार एकै दिन जापानभर 29 जना मानिसहरूको कोरोनाका कारण निधन भएको छ। जापानमा अहिलेसम्म कोरोना भाइरसको आन्तरिक संक्रमणका कारणले 324 जनाको मृत्यु पुष्टि भएको छ भने पानी जहाजका यात्रु सहित 337 जना पुगेको छ। यसका साथै बिहिबारसम्म 3,112 जनाले स्वास्थ्य लाभ गरेका छन्। बिहिबार एकै दिन 368 जना निको भएर घर फर्किएका हुन्। अब लागौं जापानका 47वटै तोदोफु केनमा हिजोको अवस्था कस्तो रह्यो जानकारी लिउँ। होक्काइदोमा हिजो 45 जना नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै होक्काइदोभित्र संक्रमितको संख्या 535 जना पुगेको छ भने हालसम्म 25 जनाको निधन भएको छ। आओमोरी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। आओमोरी केनमा हालसम्म 22 जना मात्रै संक्रमित रहेका छन्। युवाते केनमा हिजो पनि संक्रमित पुष्टि भएको छैन। युवाते केनमा हालसम्म कुनै पनि संक्रमण देखिएको छैन। मियागी केनमा हिजो पनि संक्रमित बढेका छैनन् र यो सँगै मियागी केनमा हालसम्म 84 जना संक्रमित रहेका छन्। आकिता केनमा पनि कुनै पनि संक्रमण पुष्टि भएको छैन र यो सँगै आकिता केनमा हिजोसम्म 15 जनामा संक्रमण देखिएको छ। यामागाता केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यो सँगै यामागाता केनभित्र संक्रमितको संख्या 65 जना पुगेको छ। फुकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यो सँगै फुकुशिमा केनभित्र हालसम्म 65 जना संक्रमित रहेका छन्। इबराकी केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इबराकी केनभित्र संक्रमितको संख्या 153 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। यसैगरी तोचुकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। तोचुकी केनमा हालसम्म 52 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। गोवा केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गोवा केनभित्र संक्रमितको संख्या 138 जना पुगेको छ भने हालसम्म 11 जनाको निधन भएको छ। साइतामा केनमा हिजो 33 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै साइतामा केनभित्र संक्रमितको संख्या 758 जना पुगेको छ भने हालसम्म 23 जनाको मृत्यु भएको छ। त्यसैगरी चिबा केनमा हिजो 24 जनामा नयाँ संक्रमण पुष्टि भएको छ भने चिबा केनभित्र हालसम्म 771 जना संक्रमित रहेका छन् र चिबा केनभित्र 18 जनाको निधन भइसकेको छ। टोकियोमा हिजो एकै दिन 134 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र टोकियोमा यो सँगै संक्रमितहरूको संख्या 3572 जना पुगेको छ भने हालसम्म 87 जनाको मृत्यु भइसकेको छ। खानागावा केनमा हिजो 39 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनभित्र संक्रमितको संख्या 875 जना पुगेको छ भने हालसम्म 24 जनाको निधन भएको छ। निगाता केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै निगाता केनभित्र संक्रमितको संख्या 62 जना पुगेको छ। तोयामा केनमा हिजो 9 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै तोयामा केनभित्र संक्रमितको संख्या 150 जना पुगेको छ भने हालसम्म 3 जनाको मृत्यु भइसकेको छ। इशिकावा केनमा हिजो 17 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै इशिकावा केनभित्र संक्रमितको संख्या 216 जना पुगेको छ भने हालसम्म इशिकावा केनभित्र 5 जनाको निधन भइसकेको छ। फुकुई केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। फुकुई केनमा हालसम्म 119 जना संक्रमित रहेका छन् भने 6 जनाको निधन भइसकेको छ। यामानासी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यामानासी केनमा हालसम्म
51 जना संक्रमित रहेका छन्। नागानो केनमा हिजो 3 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नागानो केनभित्र संक्रमितको संख्या 62 जना पुगेको छ। गिफु केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै गिफु केनभित्र संक्रमितको संख्या 149 जना पुगेको छ भने हालसम्म 6 जनाको निधन भएको छ। शिजुओका केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै शिजुओका केनभित्र संक्रमितको संख्या 58 जना पुगेको छ। आइची केनमा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै आइची केनभित्र संक्रमितको संख्या 457 जना पुगेको छ भने हालसम्म 29 जनाको निधन भएको छ। मिएकेनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यो सँगै मिएकेनमा संक्रमितको संख्या 42 जनामा स्थिर भएको छ भने हालसम्म 1 जनाको निधन भएको छ। त्यसैगरी सिगाकेनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै सिगाकेनभित्र संक्रमितको संख्या 92 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। क्योतोमा हिजो 7 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै क्योतोमा हालसम्म 282 जना संक्रमित भएका छन् भने र हालसम्म 8 जनाको निधन भएको छ त्यहाँ। र ओसाकामा हिजो एकै दिन 35 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओसाकाभित्र संक्रमितको संख्या 1415 जना पुगेको छ भने हालसम्म 18 जनाको निधन भएको छ। ह्योगोमा हिजो 20 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ह्योगोभित्र संक्रमितको संख्या 580 जना पुगेको छ भने ह्योगोभित्र हालसम्म 22 जनाको निधन भइसकेको छ। यसैगरी नाराकेनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै नाराकेनभित्र संक्रमितको संख्या 73 जना पुगेको छ भने नाराकेनमा हालसम्म 1 जनाको निधन भएको छ। वाखायामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै वाखायामा केनभित्र संक्रमितको संख्या 50 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। तोत्तरी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। तोत्तरी केनमा हालसम्म 3 जना मात्रै संक्रमित रहेका छन्। सिमाने केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। यो सँगै सिमाने केनमा पनि हालसम्म संक्रमितको संख्या 16 जनामै स्थिर भएको छ। यसैगरी ओखायामा केनमा पनि कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन हिजो र यो सँगै हिजोसम्म ओखायामा केनभित्र संक्रमितको संख्या 19 जना मात्र रहेको छ। हिरोशिमा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै हिरोशिमा केनभित्र संक्रमितको संख्या 144 जना पुगेको छ भने हालसम्म 1 जनाको निधन भएको छ। यामागुची केनमा हिजो कुनै पनि नयाँ संक्रमण देखिएको छैन। यामागुची केनमा हालसम्म 31 जना मानिसहरू संक्रमित रहेका छन्। तोकुशिमा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। तोकुशिमा केनमा हालसम्म 5 जना मानिसहरू मात्रै संक्रमित रहेका छन्। खागावा केनमा पनि हिजो कुनै पनि नयाँ संक्रमित थपिएका छैनन्। यो सँगै खागावा केनभित्र हालसम्म 28 जना मानिसहरू संक्रमित भएका छन्। एहिमे केनमा पनि हिजो कुनै पनि संक्रमित थपिएका छैनन्। एहिमे केनमा हालसम्म 47 जना मानिसहरू संक्रमित भएका छन् भने 3 जनाको निधन भइसकेको छ। कोची केनमा हिजो 1 जनामा नयाँ संक्रमण थपिएको छ। यो सँगै कोची केनभित्र संक्रमितको संख्या 71 जना पुगेको छ भने हालसम्म 3 जनाको निधन भएको छ। फुकुओका केनमा हिजो 12 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै फुकुओका केनभित्र संक्रमितको संख्या 574 जना पुगेको छ भने 15 जनाको निधन भएको छ। सागा केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। सागा केनभित्र हालसम्म 21 जना संक्रमित भएका छन्। नागासाकी केनमा 14 जना थपिएका छन् हिजो संक्रमितहरू र नागासाकी केनमा हालसम्म 65 जना संक्रमित रहेका छन्। नागासाकी केनमा पछिल्ला दिनमा मर्मतका लागि रोकिएको पानी जहाजका यात्रुहरू भन्दा पनि पानी जहाजका कर्मचारीहरूमा संक्रमण देखिएको छ। डायमन्ड प्रिन्सेस क्रुज पछि नागासाकीको क्रुज पानी जहाजमा संक्रमितहरूको संख्या चाहिँ मार्च ब्लोमा देखिएको छ। यो अझै पनि बढ्ने सम्भावना रहेको बताइएको छ। कुमामोतो केनमा हिजो 1 जनामा नयाँ संक्रमण देखिएको छ। कुमामोतो केनमा हालसम्म 44 जना मानिसहरू संक्रमित भएका छन् र 1 जनाको निधन भएको छ। ओइता केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। ओइता केनभित्र हालसम्म 60 जना मानिसहरू संक्रमित भएका छन् र 1 जनाको निधन भएको छ। यसैगरी मियाजाकी केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन। मियाजाकी केनमा हालसम्म 17 जना मानिसहरू संक्रमित भएका छन्। खागोसीमा केनमा हिजो कुनै संक्रमण पुष्टि भएको छैन। खागोसीमा केनमा हालसम्म 10 जना मानिसहरू मात्रै संक्रमित रहेका छन् र ओकिनावामा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै ओकिनावा केनभित्र संक्रमितको संख्या 132 जना पुगेको छ भने हालसम्म 4 जनाको निधन भएको छ। आउनुहोस् लागौँ अब अन्य खबरहरूतर्फ। टोकियो महानगरकी गभर्नर कोइके युरिकोले टोकियोवासीहरूलाई किनमेलका लागि पनि घरिघरि पसलमा नगई 3 दिनमा 1 दिन मात्रै किनमेलका लागि बाहिर निस्किन अनुरोध गरेकी छन्। आपतकाल घोषणापछि अन्यत्र मानिसहरूको भिडभाड केही कमी भए पनि सुपरमार्केटहरूमा भिडभाड नघटेपछि यस्तो अनुरोध गरिएको हो। भिडभाड कम गर्न ग्राहकहरूलाई भिडभाड कम हुने समयको सूचना दिने, शपिङ बास्केटको संख्या घटाउने, वृद्ध र अशक्त मानिसहरूको लागि छुट्टै समय तोक्ने र प्रत्येक घरबाट किनमेलका लागि थोरै मानिस जाने जस्ता उपायहरू लागू गर्न जरुरी रहेको उनले बताएकी हुन्। चर्चित जापानी अभिनेत्री तथा टेलिभिजन प्रस्तुता ओखाए कुमिकोको कोरोना भाइरस संक्रमण पश्चात देखिएको निमोनियाका कारण निधन भएको छ। 63 वर्षीय उनको बिहिबार बिहान टोकियोमा उपचारका क्रममा निधन भएको हो। उनी जापानमा कोरोना भाइरसको कारण मृत्युवरण गर्ने दोस्रो कलाकार हुन्। यसअघि हास्य कलाकार सिमुरा केनको पनि कोरोना भाइरसको कारण निधन भएको थियो। जापानमा विभिन्न कम्पनीहरूमा कोरोना भाइरसको संक्रमण देखिने क्रम हरेक दिन बढिरहेको छ।
त्यही कोकु डाटा ब्याङ्कको एक सर्वेक्षण अनुसार अप्रिल 22 तारिकसम्ममा विभिन्न 300 वटा ग्रुप तथा सम्बन्धन प्राप्त कम्पनीहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसैगरी सूचीकृत कम्पनीहरूमा पनि कोरोना भाइरसको संक्रमण बढिरहेको छ। अप्रिल 22 सम्म 211 वटा सूचीकृत कम्पनीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कोरोना भाइरस संक्रमण न्यूनीकरणका सबै प्रयासहरू गर्दै पनि ती कम्पनीहरूमा कोरोना भाइरसको संक्रमण बढेको बताइएको छ। हवस् त आजको लागि भने सामग्रीसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम हेर्दै गर्दा तपाईँलाई केही जिज्ञासा लागेको छ, केही सोध्न मन लागेको छ अथवा तपाईँ कुनै समस्यामा हुनुहुन्छ त्यसको समाधान पाइराख्नु भएको छैन भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ म्यासेज गर्नुहोस् अथवा कमेन्ट गर्नुहोस् अथवा हामीले उपलब्ध गराएका विभिन्न सङ्घ संस्थाहरूको नम्बरमा सम्पर्क गरिराख्नुहोस्। आज मैले विभिन्न सङ्घ संस्थाहरूको नम्बरहरू भनिराखेको छैन, यद्यपि तपाईँले यसभन्दा अगाडिका भिडियोहरू हेर्नुभयो भने तपाईँलाई आवश्यक पर्ने सबै सामग्रीहरू हामीले समावेश गरिसकेका छौँ। तपाईँले खोजिराख्नुहुने, तपाईँले धेरै जसो गरिराख्नुहुने प्रश्नहरूलाई पनि समावेश गरेर हामीले ती सामग्रीहरू तयार पारेका छौँ। त्यसैले तपाईँले आज हामीलाई हेर्दै हुनुहुन्छ, आजको कार्यक्रममा तपाईँको जिज्ञासासँग मिल्दाजुल्दा कुनै पनि जवाब पाउनु भएन भने पनि यसभन्दा अगाडिका हाम्रा भिडियोहरू अथवा हाम्रा समाचारहरू खोजेर हेर्नुहोस्। त्यसमा तपाईँले सोचिराख्नु भएको अथवा तपाईँले झेलिराख्नु भएको अधिकांश समस्याका समाधानका विकल्पहरू बताइएका छन्। यद्यपि त्यसै तपाईँलाई पुगेन भने तपाईँको स्थानीय स्तरमा रहेको होकेन्जियोमा सम्पर्क गर्नुहोस् अथवा गैराउसे नेपाली सङ्घ जापानले स्थापना गरेको हटलाइन सेवाहरूमा सम्पर्क गर्नुहोस्। राजदूतावासले तोकिदिएको नम्बरमा सम्पर्क गर्नुहोस् र त्यहाँ पनि भएन भने तपाईँको जिल्लागत सङ्घ संस्थाहरू रहेको छ, ती जिल्लागत सङ्घ संस्थाका पदाधिकारीहरूसँग प्रत्यक्ष रूपमा सल्लाह गर्नुहोस्। उहाँहरूले तपाईँलाई सही मार्गदर्शन गर्ने प्रयास गर्नुहुनेछ र त्यति गर्दै पनि सम्बन्धित ठाउँसम्म पुग्न सक्नु भएन भने फेरि पनि भन्छु, हामीलाई कमेन्ट अथवा तपाईँले म्यासेजको माध्यमबाट जानकारी गराउनुहोस्। तपाईँलाई सम्बन्धित निकायसम्म पुर्याएर तपाईँको समस्या समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि पनि यति भन्दै म बिदा माग्छु। भोलि बिहान फेरि यसै गरी कोभिड-19 को अपडेट लिएर आउनेछु। हेर्दै गर्नुहोला।